नयाँ भेरिएन्टको कोरोना भित्रिए सँगै मुलुकभर कडाई गरिने सरकारको चेतावनी। एमसीसी विरुद्ध संसद भवन र एमसीसी नेपालको कार्यालय घेराउ गर्ने आर दलको घोषणा। आइतबारसम्म 34 लाख मोडर्ना खोप नेपाल आइपुग्ने। सुदूरपश्चिमका 6 जिल्ला बाढी पहिरो संकटग्रस्त क्षेत्रमा घोषणा गर्ने। देउवालाई काङ्ग्रेसको सभापति बनाउने संस्थापन पक्षको निर्णय। भूकम्पपछि पुननिर्माणको अनुभवले अरू जोखिममा सुरक्षातर्फ लान सहयोग गर्छ राष्ट्रपतिको भनाई। 15 नर्सिङ कलेजको पिसिएल भर्ना रोकियो, विद्यार्थीको शुल्क फिर्ता हुने। नयाँ सार्वजनिक खरिद ऐन ल्याउँदछौ मन्त्री झाँक्रीको भनाई। 60 वर्ष माथिका भेरेसोल लगाएका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिने। यस लगायतका अन्य खबरहरू आजकै भिडियोमा। दर्शकबिन नमस्कार, तपाईहरुलाई सन्धि खर्क मिडिया युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमा देश तथा विदेशका मुख्य खबरले उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिम सम्म हेरी हामीलाई साथ दिनु होला। अझै पनि हाम्रो च्यानल सन्धि खर्क मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घण्टीलाई बजाई हामीसँगै जोडिनु होला। दर्शकबिन, लागू आजको विषयवस्तु तर्फ। दर्शकबिन, नेपालमा COVID-19 को नयाँ भेरिएन्टी ओमिक्रोन भित्रिएसँगै मुलुकभर उच्च सतर्कता अपनाउन थालिएको छ। नेपाल सरकार मन्त्री परिषदको यही मङ्सिर 13 गते र त्यसअघिका निर्णयका आधारमा गृह मन्त्रालयले प्रहरी तथा स्थानीय प्रशासनलाई आन्तरिक सर्कुलर जारी गर्दै उच्च सावधानी अपनाउन भनिसकेको छ। सोही आधारमा जिल्लामा आवश्यक तयारी थालिएको छ। गृह प्रवक्ता प्रदीप कुमार कोइरालाले मन्त्री परिषदले विभिन्न मितिमा गरेको निर्णय र COVID-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC को निर्णयका आधारमा तोकिएको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न र गराउनका लागि निकायलाई सर्कुलर जारी गरिसकेको जानकारी दिएका छन्। सोही अनुसार सीमा क्षेत्रका जिल्लाले आवश्यक निर्णय गरी कार्यान्वयन समेत गर्न थालिसकेको छ। दर्शकबिन, यसअघि COVID-19 को संक्रमण न्यून भएकाले मापदण्ड कार्यान्वयनमा केहीले खुकुलो भएको थियो। अहिले पनि मापदण्ड विपरीतका कार्यक्रम देखिँदै आएको छ। दर्शकबिन, त्यही मापदण्ड कार्यान्वयन गरी भिडभाड कम गर्न, 2 मिटरको दूरी कायम गर्न तथा साबुनले नियमित हात धुने, सेनिटाइजर गर्ने र अभियानमा मानिसलाई गराउने जस्ता गतिविधिमा जोड दिन थालिएको छ। गिरे प्रवक्ता कोइरालाले मापदण्ड पालना गराउन र सीमा प्रवेशमा सुरक्षा अपनाउँदै कडाई गर्न थालिएको जानकारी दिएका छन्। दर्शकबिन, उनले नयाँ केसको विषयमा CCMC र स्वास्थ्य मन्त्रालयको विशेष निर्णयका आधारमा आवश्यक निर्णय गरेर अघि बढ्ने पनि बताएका छन्। अघिल्लो हप्ता नेपाल आएका 2 विदेशी नागरिकमा कोरोनाको नयाँ भेरिएन्टी ओमिक्रोन पुष्टि भएको थियो। त्यसको संक्रमण गति उच्च रहेकाले संक्रमण फैलिन नदिन नेपाल सरकार मन्त्री परिषदको यही मङ्सिर 13 गते निर्णय अनुसार ओमिक्रोन देखिएका विभिन्न 10 मुलुकको नागरिकलाई प्रवेशमा रोक लगाएको छ। दर्शकबिन, यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। दर्शकबिन, नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा, क्रान्तिकारी माओवादी नेकपा नेतृत्वको नेकपा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी देशभर, राष्ट्रिय जनमोर्चाले आन्दोलनको घोषणा गरेका हुन्। घोषित कार्यक्रम अनुसार मङ्सिर 27 गते काठमाडौँ स्थित MCCको कार्यालय घेराउ गर्ने र 28 गते संसद भवन घेराउ गर्ने कार्यक्रम रहेको बुधबार जारी विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै मङ्सिर 24 गतेदेखि 26 गतेसम्म विभिन्न दल तथा संगठनले आयोजना गरेको विरोध कार्यक्रमलाई समर्थन गर्दै सफल पार्ने 8 दलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सो समयमा राष्ट्रिय जनमोर्चाले देशभरै विरोध प्रदर्शन घोषणा गरेको छ। दर्शकबिन, यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। नेपालमा आइतबारसम्म 34 लाख डोज COVID-19 विरुद्धको मोडर्ना खोप आइपुग्ने भएको छ। कोभ्याक्सिन सुविधा मार्फत र सरकारले खरिद गरेको समेत जारी आइतबारसम्म 34 लाख डोज मोडर्ना खोप आउने स्वास्थ्य सेवा विभागको आपूर्ति स्वास्थ्य शाखाले जनाएको छ। सो खोप बिहिबार र आइतबार गरी 2 लटमा लिइनेछ। दर्शकबिन, यसअघि गत शुक्रबार नेपालमा कोभ्याक्स सुविधा मार्फत नै 1,88,000 डोज नेपाल ल्याइएको थियो। मोडर्ना खोप विद्यालयलाई केन्द्र बनाएर 12 देखि 18 वर्षसम्मका बालबालिकालाई दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय रहेको छ।
दर्शकबिन यसैगरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। सरकारले सुदूरपश्चिमका 6 वटा पहाडी जिल्लालाई बाढी पहिरो संकट क्षेत्र घोषणा गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्री प्रेम बहादुर आलेले नेतृत्वको टोली गएको कार्तिक 3 गते जिल्लामा बाढी पहिरोले मानवीय र धनजनको क्षति ठुलो गरेकोले यस क्षेत्रलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न माग गरेको थियो। दर्शकबिन सोही माग बमोजिम गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम 2078 माघ मसान्तसम्म लागू हुने गरी विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। दर्शकबिन सरकारको निर्णय अनुसार डेडलधुरा बजाङ बाजुरा दार्चुला बैतडी र डोटीलाई संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ। असोज अन्तिम सातादेखि परेको बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले दर्जनौ मृत्यु भएको थियो भने करोडौंको लगानी नोक्सान भएको थियो। बाढी पहिरोले सुदूरपश्चिमका बजाङ बाजुरा बैतडी दार्चुला तथा डोटीका नागरिकहरूलाई अल्पत्र परेका थिए भने कति पाए घरबिन भएका थिए। सुदूरपश्चिमका 9 वटा जिल्ला मध्ये सबै भन्दा बढी मानवीय क्षति बजाङ तथा डोटीमा भएको थियो। बेमौसमी अविरल वर्षाका कारण सुदूरपश्चिम प्रदेशमा 36 जनाको मृत्यु भएको थियो भने अर्बौंको धनजनको क्षति भएको थियो। सुदूरपश्चिमका डोटी र डेडलधुरामा 5-5 जना बजाङका 4 तथा बैतडी बाजुरा र दार्चुलाका 2-2 पालिका संकटग्रस्त क्षेत्र घोषणा भएका छन्। डोटी गाउँपालिका र डेडलधुराका नवदुर्गा गाउँपालिका संकटग्रस्त क्षेत्र घोषणा भएका थिए। दर्शकबिन यसैगरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। नेपाली काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पक्षधार नेताहरूको बैठक सक्रिय रहेको बताएका छन्। 14 औं महाधिवेशनमा संस्थापन समूहबाट सभापतिमा देउवालाई नै अघि बढाउने निष्कर्ष निकालिएको नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश मान सिंहले बताएका छन्। साझा सभापति चयन गर्न बुधबार देउवा बुढानील कण्ठमा बसेको देउवा पक्षको समूहले उक्त निष्कर्ष निकालेको हो। देउवामा भएका व्यक्तिलाई पनि जोड्न सक्ने क्षमता भएकाले उनलाई नै सभापति बनाउने सबै सदस्यहरूको भनाइ रहेको बताएका छन्। देउवाकै नेतृत्व पार्टी जान्नुपर्छ र उनकै नेतृत्वमा आम निर्वाचनमा पार्टीलाई सफलता मिल्छ भन्ने धारणा सबैले राखेको डाक्टर महतको भनाइ छ। पदाधिकारीको सदस्यहरूको नाम संकलन गर्ने काम भइरहेको पनि उनले जानकारी दिएका छन्। उनले भने त्यस विषयमा अहिले देउवाले छलफल गरिसकेका छन्। केन्द्रीय कार्य समितिको बैठक भोलि 11 बजे बस्ने भएको छ। दर्शकबिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। राष्ट्रिय विद्यादेवी भण्डारीले 2072 सालमा गरिएको विनाशकारी भूकम्पपछि पुनर्स्थापना कार्यान्वयनमा प्राप्त गरेका सफलता सिकाइ र अनुभवहरूको जग्गामा उभिएर सबै प्रकारका विपद जोखिमबाट सुरक्षित निर्माण तथा लगान सम्बन्धीको सबै पक्षधारलाई आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले सो विनाशकारी भूकम्पको पुनर्निर्माण र पुनःस्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास समेत व्यक्त गरिन्। बुधबारदेखि काठमाडौँ सुरु भएको नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 को उद्घाटन समारोहमा उनले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धी सबै पक्षलाई संलग्न गराई तयार पारेको दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रमा जो कसैका लागि महत्त्वपूर्ण ज्ञानको भण्डारका रूपमा रहने स्पष्ट पारेकी छिन्। दर्शकबिन राष्ट्रपति भण्डारीले पुस्ताले समेत सो भूकम्पपछिको पुनर्निर्माण कार्य अनुकरण गर्न लायक रहेको बताइन्। भूकम्पपछि पुनर्निर्माण भएका भौतिक संरचनाहरू झन बलियो बनेको उल्लेख गर्दै उनले त्यस कार्यमा सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायप्रति गम्भीर ध्यानाकर्षण गरेकी छिन्। दर्शकबिन राष्ट्रिय भण्डारीले सो कार्यालयलाई अघि बढाउन तिनै तहको सरकारको उल्लेखनीय रहेको स्मरण गरिन्। राष्ट्रपति भण्डारीले विनाशकारी भूकम्पले नेपाली जनतालाई आह्वान पारेका बेला अन्तर्राष्ट्रिय समुदायले दिएको बलियो साथको पनि पटक पटक स्मरण गरेकी छिन्। दर्शकबिन यसै गरी अर्को विषयले पनि जानकारी गराउन चाहे। दर्शकबिन सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सरकारवाला पक्षको सुझाव समेटेर नयाँ सार्वजनिक खरिद ऐन ल्याउने तयारी अघि बढाएको बताएकी छिन्। 4 राष्ट्रिय निर्माण दिवसको अवसरमा नेपाल निर्माण व्यवसायी महासंघले आयोजना गरेको कार्यक्रममा उनले देशको अर्थ चयनमा बनाउन पनि निर्माण उद्योग रहेको बताएकी छिन्। समाज र सिंह मुलुकले निर्माण व्यवसायलाई इज्जत दिनु जरुरी रहेको उनले बताएकी छिन्। निर्माण कम्पनीलाई सार्वजनिक कम्पनीमा लैजाने उनले आग्रह गरेकी छिन्। उनका अनुसार व्यवसायलाई पनि आफ्नो क्षमता अभिवृद्धि गर्न र कामदार मन्त्री बनाउन आवश्यक रहेको बताएकी छिन्। दर्शक विनेशी गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको
खोप लगाएका व्यक्तिलाई खोप तथा मात्र बुस्टर डोज दिने भएको छ। राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसका आधारमा 60 वर्ष भन्दा माथिका भेरिसेलको 2 मात्र लगाएका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिने भएका छन्। समितिको सिफारिस र विश्व स्वास्थ्य संगठनका आधारमा मापदण्डमा पारेका 60 वर्ष भन्दा माथिका भेरिसेल खोपको 2 मात्रामा लगाएका ज्येष्ठ नागरिकलाई 1 मात्र खोप पुनः दिन थालिएको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमारले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि स्वास्थ्य मन्त्री विरोध खतिवडा र मन्त्रालयका उच्च अधिकारीसँग यही मङ्सिर 17 गते गरेको छलफलमा 1 चरण खोप लगाइसकेका नागरिकलाई पनि विशेष बुस्टर डोज उपलब्ध गराउन आग्रह गरेकी छिन्।